फाउन्डेसन त यस्तो थियो भने त्यसरी नसोध्नु कि कसरी भएको छ त नि, जस्तै नेपालमा कसरी जिपिएस सर्भे हुन्छ छ नि सर भने त्यसरी क्वेसन चाहिँ मन लागेको सोद्धा हुन्छ है सबैले। एउटा अब सायद नेक्स्ट विकबाट राख्छु होला मैले गेस्ट लेक्चर। अनि त्यसपछि भनेको चाहिँ त्यही भएर अबको च्याप्टरहरू भनेको चाहिँ तिमीहरूको अब आजको च्याप्टर 4 सकिसकेपछि अबको च्याप्टर भनेको चाहिँ जस्तै के छ भन्दा एउटा जियोडेटिक नेटवर्क छ, एउटा ग्राभिटी नेटवर्क छ, एउटा लेभलिङ नेटवर्क छ। लेभलिङ नेटवर्कहरूको उहाँले सायद कभर गर्नु न होला, त्यो चाहिँ मैले क्लासमै पुरै लिन्छु। ग्राभिटी नेटवर्क र जियोडेटिक नेटवर्कको पनि त्यो फाउन्डेसनको ब्याकग्राउन्ड चाहिँ मैले नै दिन्छु। आज लास्टमा अहिले मैले एउटा साइट दिन्छु, त्यो साइटहरू तिमीले खोलेर त्यहाँ सेभ फाइलहरू अपलोड गरेर हेर्ने। अनि त्यो ग्राभिटीको चाहिँ शङ्कर सरले, किनकि ग्राभिटीको सबै कन्टेक्स्ट हेर्ने नै शङ्कर सर हो क्या अहिले नेपालमा। उहाँले दिनुहुन्छ पहिला स्लाइड प्रेजेन्टेसन दिनुहुन्छ, अनि उहाँले दिएको प्रेजेन्टेसनमा त्यसपछि हाम्रो सिलेबस कभर भएन र अथवा त्यसमा केही छुटपुट भयो भने चाहिँ मैले त्यो ग्राभिटी सर्वेको चाहिँ फेरि मैले पनि लिन्छु है क्लास, तर सर सहित मैले पनि नोट चाहिँ अपलोड गरिदिन्छु। त्यो त्यही भएर नेक्स्ट क्लास चाहिँ सबै अनिवार्य रूपमा उसो नि एटेन्ड नै हुने। अनि सायद जुममा हुन्छ कि भने, किनकि यो टिमको सरहरूको एकाउन्ट नभइसकेपछि अहिले क्रिएट हुँदैन यो। जुममा भयो भने चाहिँ तिमीहरूलाई र थर्ड इयरलाई सँगै राख्ने कि भन्ने कुरा, थर्ड इयर भन्न आयो तिमीहरू र फोर्थ इयरलाई सँगै राख्ने कि भन्ने कुरा पनि छ। हेरौँ के हुन्छ। तिमीहरू चाहिँ कम्पलसरी भइहाल्यो, फोर्थ इयरको चाहिँ म सोचिरहेको छु। र अर्को विक चाहिँ मैले जुन सेड्युल राखिदिएको हुन्छु गेस्ट लेक्चर भनेर राखिदिएको हुन्छु, त्यसमा चाहिँ सबै गाह्रो परे पनि कसरी हुन्छ एभाइलेबल हुने प्रयास गर्नु है। बुधबार नै हुन्छ, एउटा बुधबार नै हुन्छ होला। अनि त्यसपछि अर्को लभ सरलाई सोधेको छैन शङ्कर सरको चाहिँ, त्यसपछिको सन्डे हुन्छ कि अर्को विक राख्दिउँ नि त, म हेर्दै गर्छु भन्नुभएको छ सरले। त्यही नै हुन्छ है त। त्यस्तै गर्दै, किनकि अब तिमीहरूको यो सर्भे नेटवर्क भनेर उस गर्ने भनेको चाहिँ यही कसरी कन्टेक्स्टमा कसरी काम भइरहेको छ भन्ने कुरा हो। त्यो नै सबैभन्दा बेस्ट हुन्छ जसलाई, किनकि जसले काम गरिरहेको छ उसले चाहिँ अब उसलाई समस्या पनि थाहा हुन्छ नि त, यस्तो यस्तो समस्या आइपर्यो, हिजो के थियो अवस्था, आज के छ भन्ने कुरा पनि धेरै कुरा थाहा हुन्छ। हिजोको धेरै कुरा थाहा भन्न खोजेको पास्टमा कस्तो काम भयो भन्ने कुरा धेरैलाई थाहा छैन के, उहाँहरूलाई पनि थाहा नहुनसक्छ। तर अहिलेको कन्टेक्स्टमा कसरी काम गरिरहेको छ अथवा तिमी भोलि फिल्डमा गइसकेपछि कसरी काम गर्नुपर्ने छ भन्ने कुरा पनि तिमीहरूलाई नलेज हुन्छ। अनि त्यसपछि नेपालको चाहिँ विभागको ब्याकग्राउन्डको बारे पनि थाहा पाउँछौ, कसरी काम भइरहेको रहेछ त नि हाम्रोमा भन्ने कुराहरू पनि थाहा पाउँछौ। त्यसरी चाहिँ तिमीहरूले क्वेसन अब कलेक्ट गरेर सोद्धा पनि हुन्छ है। अहिलेबाट सोचेर यस्तो यस्तो के सोध्नु मन छ त्यो सोधै हुन्छ। अनि मलाई एउटा क्लास के अरे तिमीहरू साथीहरूले चाहिँ म्यासेज गरेको थियो एउटाले, सर नेपालमा कुन कुन सर्वे हुने गरेको छ त नि अहिले भनेर एउटा साथीले सोधेको थियो। मैले तिमीलाई अघि क्लास पनि भनेको थिएँ, जस्तै पहिला ट्रायङ्गुलेसन नेटवर्क कन्ट्रोल पोइन्ट ट्रान्सफरको लागि पहिला तिम्रो 1971 तिर चाहिँ तिम्रो 1971 1881 सम्म चाहिँ तिमीहरूको ट्रायङ्गुलेसन भनेको जसरी तिमीहरूले पढ्यौ नि अथवा जसरी तिमीहरूले ट्राभर्स गर्यौ, ट्राभर्स भनेको चाहिँ नम्बर अफ साइड्स भयो भने नम्बर साइड्स भनेर त्यसमा ट्रायङ्गुलेसन पर्न पायो है। फेरि भनेको मतलब ट्रायङ्गुलेसन गरेर कन्ट्रोल पोइन्ट ट्रान्सफर भएको थियो के, भनेको त्यसरी नै हरिजेन्टल एङ्गल मेजरमेन्ट भएको थियो, सुरुको बेसलाइन मेजरमेन्ट भएको थियो, रिक्वायरमेन्टहरू तिनै थियो। म तिम्रो ट्रायङ्गुलेसनको च्याप्टरमा भनेको थिएँ नि बेसलाइनको लेन्थ कति हुने, फर्स्ट अर्डरको लागि सेकेन्ड अर्डरको लागि कति हुने भनेर, त्यसरी नै भएको हो, त्यसमा कुनै दुविधा छैन। अहिलेको कन्टेक्स्टमा कसरी हुन्छ त भन्दा अहिले चाहिँ तिनै कन्ट्रोल पोइन्टमा बसेर कन्ट्रोल पोइन्ट ट्रान्सफर गर्न पर्ने छ भने ती कन्ट्रोल पोइन्टहरूलाई बेस मानेर अहिले चाहिँ नयाँ कन्ट्रोल पोइन्ट चाहिँ कसरी इस्टाब्लिस हुन्छ न, डिजिपिएसबाट इस्टाब्लिस हुन्छ है। भनेको मतलब डिफरेन्सियल ग्लोबल पोजिसन सिस्टम भनेको चाहिँ हाम्रो प्र्याक्टिकल पनि गरिन्छ, पछि क्याम्पसमा तिमीहरू देखेको पनि छौ होला, त्यसबाट अहिले कन्ट्रोल पोइन्ट ट्रान्सफर गरिन्छ है। अझ स्पेसल कसरी त्यो कसरी भयो भन्दा एक्स र वाई चाहिँ डिजिपिएसबाट गरिन्छ भने जेट भनेको अझै पनि लेभलबाटै गरिन्छ, लेभल ट्रान्सफरै गरिन्छ है। यसरी नै गर्ने गरेको छ भने अहिलेको कन्टेक्स्टमा चाहिँ थेडोलाइट चाहिँ रेयरली युज हुन्छ। भनेको जस्तै तिम्रो सिम्पल अब हाम्रो कन्स्ट्रक्सनको कामहरूमा अनि रोडको सर्वेहरूमा अझै पनि युज हुन्छ के अरे हाम्रो लोकल लेभलमा हेर्दा है। अनि ब्रिजको सर्वेहरूमा पनि थेडोलाइट युज हुन्छ, प्रायःसम्म टोटल स्टेसन युज हुन्छ, नत्र त्यो हुन्छ भने कन्ट्रोल पोइन्ट ट्रान्सफरको लागि अहिले के युज हुन्छ भन्दा डिजिपिएस हुन्छ, विभागले चाहिँ डिजिपिएस युज गर्छ है। जस्तै तिम्रो त्यो सगरमाथा मेजरमेन्टमा पनि डिजिपिएस युज गरेको थियो भने अहिले चाहिँ पछिल्लो आवरमा चाहिँ ट्रायङ्गुलेसन भनेर फिगरहरू तिनै बस्ने भयो।
जस्तै त्यो क्राइटेरियाहरू के यति डिस्टेन्ससम्म, जस्तै डिजिपिएसको कन्टेक्स्टमा के हुन्छ त भन्दा बेस पोइन्ट भन्दा 40 किलोमिटरको राउन्डमा चाहिँ तिम्रो, मैले तिमीलाई भने कि सायद 40 किलोमिटरको राउन्डमा चाहिँ एटमोस्फियर एउटै मानेर चाहिँ हामीले के गरिन्छ त काम गर्ने गरिन्छ, किनकि सेटेलाइटको सिग्नलहरू प्रोसेस गरेर गर्ने काम हो। सेटेलाइटको सिग्नल भनेको चाहिँ एटमोस्फियरबाट पास हुने कुरा हो। एटमोस्फियरबाट पास हुँदा चाहिँ त्यो चाहिँ के हुन्छ त भन्दा सिग्नल रिफ्लेक्ट हुने, डिफ्लेक्ट हुने विभिन्न त्यो के अरे प्रक्रियाहरू हुने हुनाले चाहिँ हामीले के मान्छौँ त भन्दा सुरुको जस्तै बेस स्टेसन नगरकोट छ भने चाहिँ हामीले 40 किलोमिटरको राउन्डमा चाहिँ त्यो नगरकोटको माथिको चाहिँ के छ त भन्दा एटमोस्फियर एउटै छ भनेर मान्छौँ भने अब हामीलाई अब मान्छ भने फेरि त्यो तिम्रो फर्स्ट अर्डर कन्ट्रोल पोइन्ट इस्टाब्लिस गर्न त्यो मानिँदैन है, किनकि त्यहाँ एटमोस्फेरिक मोडल बनाइन्छ भनेको मतलब त्यहाँ एटमोस्फेरिक करेक्सन लगाएर बल्ल हामीले के गरिन्छ त कन्ट्रोल पोइन्ट इस्टाब्लिस गरिन्छ भने तिमीलाई सामान्य काम छ, हाइड्रो पावरको काम छ अथवा त्यति धेरै एक्युरेसी चाहिएको छैन भने चाहिँ हामीले के गर्छौँ त भन्दा त्यस साइडकै म्याक्सिमम 100 किलोमिटरसम्म है 100 किलोमिटरसम्मको एराउन्डको चाहिँ हामीले के गर्छौँ त भन्दा बेस पोइन्ट मान्छौँ। बेस पोइन्ट मानिसकेपछि के गर्छौँ त भन्दा त्यसैको एटमोस्फियर करेक्सन त्यसमा जसरी लगाएको छ नि अहिले हामीले नयाँको पोइन्टमा पनि त्यसरी नै लगाएर काम गर्ने गरिएको छ। एउटा यो भयो। अर्को चाहिँ साथीले के सोधेको थियो भन्दा सर यो के अरे सगरमाथा मेजरमेन्टको कुनै पेपर अथवा साइट छैन भनेर सोधेको थिए। त्यो चाहिँ सम्भवतः सरले भन्नुहुन्छ, शङ्कर सरले भन्नु भएन भने मैले क्लासमा तिम्रो चाहिँ कसरी प्रोसेस भयो भन्ने कुरा बटमदेखि टपसम्म सबै भन्छु है। भनेको मतलब XYदेखि जेडसम्म कसरी ट्रान्सफर गरियो भन्ने कुरा नै। XY त त्यति इम्पोर्टेन्ट त भएन, तर XY पनि मैले त्यसमा कन्सिडर गरौँला। जेड कसरी ट्रान्सफर गरियो भन्ने कुरा अथवा कसरी सगरमाथा हाइटको मेजरमेन्ट गरियो भन्ने कुरा चाहिँ आउँछ क्लासमा। त्यसमा चाहिँ तिमी रात दिन परेन है त, बुझ्यौ नि होइन? अनि पर्खाइ अर्को एउटा तिमीहरूको अबको काम भनेको चाहिँ के गर्न पर्यो भन्दा मेरो स्क्रिन सेयर भएको छ है? ल हेर है त, यो नेसनल geoportal.gov.np मा जाने। कसैले ल्यापटप खोलेको छ भने जाँदा पनि हुन्छ है। ल्यापटपमा कोही छ? ल्यापटपमा भएकोले भन त। हजुर सर। ल यो साइटमा जाऊ त, सबैको यो खुल्यो, यो पेज खुल्यो, नेसनल geoportal.gov.np खुल्यो। ल यसमा यो डेटा एन्ड मेटाडाटा भन्नेमा जाऊ त। खुल्यो हैन यो साइट? अब यसमा तिमीहरू जियोडेटिक कन्ट्रोल पोइन्टमा जाऊ, त्यहाँ क्लिक गरे हुन्छ है। यता लेफ्ट ह्यान्ड साइडमा चाहिँ जियोडेटिक कन्ट्रोल पोइन्ट भन्ने छ, त्यसमा क्लिक गर त। खुल्यो? खुलिसक्यो सर, अघि नै बढाउँ अगाडि। ल त्यसो भए यो ल्याप्लास जस्तो एउटा एक्जाम्पलको लागि यहाँ के छ त भन्दा यो पेजमा नेपालमा कहाँ कहाँ जिपिएसको कन्ट्रोल पोइन्टहरू छ, कहाँ डप्लर्स पोइन्टहरू छ, कहाँ फर्स्ट अर्डर कन्ट्रोल पोइन्टहरू छ, कहाँ सेकेन्ड अर्डर कन्ट्रोल पोइन्टहरू छ, कहाँ ल्याप्लास स्टेसनहरू छ भन्ने कुरा यहाँ छ हेर है। यसलाई सपोज तिमीले एउटा जस्तो अहिले हामीले ल्याप्लास स्टेसनको हेऱ्यौँ भने त्यहाँ जाऊ तिमी। 1 2 3 4 5 6 7 वटा रहेछ। 7 वटा ल्याप्लास पोइन्ट छ है। अब यसलाई चाहिँ तिमीले पर्खाइ त, ल हेर यसरी ल्याप्लास पोइन्ट यो ठाउँमा छ हैन? प्रोभिन्स 2 मा एउटा पनि हैन सर? प्रोभिन्स 2 मा परेन।
यहाँ हेर है। अब जस्तै यहाँ यो चाहिँ तिमीले प्रोभिन्स वाइज देख्यौ छ, त्यो 7 वटा प्रोभिन्समा कहाँ कहाँ छ भनेर देख्यौ। अब तिमीले यसलाई अझै मैले डिटेलमा हेर्छु एक्ज्याक्टली पोइन्ट कहाँ छ भनेर हेर्छौ भने यतापट्टि तिमी गयौ भने चाहिँ तिमी के देख्न सक्छौ त भन्दा यो माथिको बेस म्यापमा के देख्न सक्छौ त भन्दा यहाँ हेर त तिमीले गुगलको स्याटेलाइट इमेज चाहिँ ब्याकमा बेसमा राखेर चाहिँ यसरी हेर्न सक्छौ। अथवा तिमीले अझ यसैबाट पनि बुझेनौ भने चाहिँ तिमीले के गर्न सक्छौ त भन्दा यहाँ पर्ख है, जस्तो यहाँ हेर त अपलोड जिप सेभ फाइल ओर CSV इन WGS 1984 कोअर्डिनेट सिस्टम भनेको छ। यहाँ गएर तिमीले जुन तिमीसँग त पक्कै छ होला अथवा छैन भने यही साइडमै छ है, तिम्रो नेपालको के अरे नेपालको पुरै कन्ट्रीको चाहिँ लोकल वाइज चाहिँ सेभ फाइल चाहिँ यही साइडमै छ होला। मैले पनि यसैबाट गरेको जस्तो लाग्छ। यसमा चाहिँ तिमीले के गर्न सक्छौ त भन्दा यो जिप फाइल चाहिँ तिम्रो सेभ फाइल नेपालको सेभ फाइल अपलोड गरेर चाहिँ तिमीले हेर त पुरै तिमीले कुन के अरे लोकल लेभलको कुन लेभलमा पर्छ भनेर समेत हेर्न मिल्छ के। यहाँ नाम किन आएन त भन्दा तिमीले त्यो सेभ फाइलमा गएर चाहिँ त्यो लोकल लेभलको सेभ फाइलमा गएर पहिला लेभल गर भनेको चाहिँ जस्तै यो सेभ फाइल हुन्छ यसलाई लेभल गर। लेभल भन्नाले गाउँपालिकाको अथवा म्युनिसिपालिटी के छ त्यो नाम अनुसार लेभल गर्यो भने त्यो लेभल गरेर सेभ गर अनि यहाँ अपलोड गर्यो भने त्यो नेम सहित आउँछ क्या। यहाँ कहाँनिर पर्दो रहेछ भन्ने कुरा एक्ज्याक्टली तिमीले लोकेसन चाहियो भने चाहिँ अझ यसलाई जुम गरेर पनि हेर्न मिल्ने भयो। यसरी चाहिँ तिमीले के गर्न सक्छौ त कुन प्रोभिन्सको कुन तिम्रो लोकल लेभलमा पर्दो रहेछ त नि त्यो ल्याप्लास पोइन्ट भनेर हेर्न मिल्छ। अब आफ्नोतिर छ कि छैन पनि हेर्न मिल्यो। बुझ्यौ नि होइन यो कुरा? हेर है यहाँबाट अब यो कुनै डाउनलोड गर्न मिल्दैन। किन डाउनलोड गर्न मिल्दैन भन्दा यिनीहरू पेड हो है, त्यही भएर हेर्न मिल्छ, डाउनलोड गर्न मिल्दैन। यो मिल्छ कि मिल्दैन थाहा भएन। के अरे एक्सपोर्ट म्याप मात्र एक्सपोर्ट हुन्छ भनेको चाहिँ एउटा तिम्रो म्याप हुन्छ भने यो फर्स्ट अर्डर कन्ट्रोल पोइन्ट, सेकेन्ड अर्डर कन्ट्रोल पोइन्ट, यो GPS कन्ट्रोल पोइन्टको चाहिँ तिमीले के गर्नुपर्छ त विभागमा किन्न पर्छ। 150 है कति पर्छ यसपछिको च्याप्टरमा मैले राखेको छु, त्यसको प्राइस पनि राखेको छु। त्यसरी किन्न पर्छ एउटा कन्ट्रोल पोइन्टलाई, यसरी पाइँदैन। कन्ट्रोल पोइन्ट किनेर भने चाहिँ अब त्यसको चाहिँ तिम्रो एक्ज्याक्ट लोकेसन सहित XYZ आउने भयो। त्यसपछि त्यसलाई तिमीले ट्रान्सफर गर्ने भयो है। आफूलाई आवश्यकता परे अनुसार कुन तिमीले मेथड युज गर्छौ त्यही अनुसार तिमीले के गर्नु पर्यो त ट्रान्सफर गर्नु पर्यो। बुझ्यौ नि? यसरी यो यसरी हेर्न आयो नि होइन सबैलाई? यो फर्स्ट अर्डर कन्ट्रोल पोइन्टको पनि सेम त्यसरी हेर्ने हेर है। अनि सेकेन्ड अर्डरको पनि हेर्न सक्यौ। अनि त्यसपछि डपलर्सको पनि आउने भयो। डाउनलोड त हुँदैन त? डाउनलोड म्यापमा मात्र हुन्छ कि, म्याप भर्सन मात्र हुन्छ, अरू हुँदैन। यताबाट यताको छेउबाट डाउनलोड गर्दा त्यो सेलेक्टेड 7 डाटाबेस भन्नेवाला छ नि तपाईँको, त्यहाँ तिमीलाई डाउनलोड गर्दाखेरि चाहिँ अरूहरू फाइल CST फाइल, DBF फाइल, PRG फाइल, AutoCAD के भन्नेहरू पनि डाउनलोड भएको छ है मेरोमा त। होइन हुन्छ, यो फर्स्ट अर्डरको चाहिँ CSV फाइल भयो भने पनि तिम्रो के हुन्छ त भन्दा त्यो कन्ट्रोल पोइन्टको डिटेल आउँदैन के, यो चाहिँ किन्न पर्ने हुन्छ के। यसमा तिमीले डाउनलोड गर्न मिल्ने मात्र डाउनलोड हुन्छ। जस्तै नेपालको सेभ फाइल डाउनलोड गर्न मिल्छ लोकल लेभलसँग डिस्ट्रिक्ट लेभलसम्म, साथमा लाग्छ ल्याप्लासको पनि गर्न मिल्छ, तर यो फर्स्ट अर्डरहरूको गर्न चाहिँ मिल्दैन के। बुझ्यौ नि? यो चाहिँ पेड हो के, त्यही भएर यो डाउनलोड गर्न मिल्दैन। यसलाई पहिला पैसा तिर्न पर्छ विभागमा, नेपाल राष्ट्र ब्याङ्कको भाउचरबाट एउटा पैसा तिर्न पर्छ, बल्ल डाउनलोड गर्न मिल्छ के आइडी भइसकेपछि। बुझ्यौ नि? हेर यसरी तिमीहरूले सबै हेर्नु है। भनेको मतलब जस्तै ल्याप्लास कहाँ रहेछ, फर्स्ट अर्डर कहाँ रहेछ, सेकेन्ड अर्डर कहाँ रहेछ भने यो साइडमा गएर हेर्ने काम चाहिँ तिमीहरूको भयो। ल दुईटा काम भयो। एउटा चाहिँ तिमीहरूले त्यो के अरे जेटिएम वेगनरको चाहिँ पेपर पढ्ने भयो, बुद्धि सरले लेखेको चाहिँ एउटा फिल एक्सप्रेस गर्नुभएको छ त्यो तिमीहरूले लेख्ने भयो। अर्को चाहिँ भनेको यहाँ गएर चाहिँ ल्याप्लास पोइन्टहरू कहाँ रहेछ, त्यसपछि फर्स्ट अर्डर कहाँ रहेछ, सेकेन्ड अर्डर कहाँ रहेछ, डपलर्स कहाँ रहेछ भन्ने कुरा हेर्ने भयो। ल्याप्लास भनेको थाहा छ तिमीहरूलाई, डपलर्स भनेको, अनि त्यसपछि अरू भनेको चाहिँ हामीले यसपछिको नेसनल जियोडेटिक सर्वे के भन्ने च्याप्टर छ, त्यो च्याप्टरमा चाहिँ हामीले के गरिन्छ त त्यसलाई कभर गरिन्छ है त। ल ठिक छ नि होइन? अब त्यो हेर्न सबैकोमा खुल्यो होला, खुलिसकेपछि त अब त्यहाँ चलाउँदै गएपछि अझै बढी जाने कुरा भयो। डाउनलोड गर्न चाहिँ सेभ फाइलहरू जुन गर्न मिल्ने छ पेड होइन, त्यो चाहिँ फ्रीवाला भर्सन मात्र डाउनलोड गर्न मिल्छ, पेडवाला चाहिँ गर्न मिल्दैन है। अहिले त्यो भनेको चाहिँ तिम्रो त्यो CSV फाइलमा भयो, त्यो भनेको चाहिँ तिम्रो लोकल लेभल सहित डिस्ट्रिक्ट लेभलको अरूको डाटा डाउनलोड भएको है। अब हेर है त्यो बाँकी रहेको तिमीहरूले हेर है त। ल अब हाम्रो चाहिँ त्यो ट्रायल एडिसनको
बाँकी रहेको टर्म के अरे जाम हामी त्यसमा अब रिसेक्सनमा 2 पोइन्ट प्रोब्लमसम्म हामीले गरेका छौँ। रिसेक्सनको 3 पोइन्ट प्रोब्लम चाहिँ बाँकी छ त्यसमा है। ल अब यो रिसेक्सनको 3 पोइन्ट प्रोब्लम भनेको चाहिँ के भयो त भन्दा जसरी तिमीले 2 पोइन्ट प्रोब्लम भनेको एउटा अननोनमा बसेर दुईटा ननको रेस्पेक्टमा तिमीले के गर्यौ त भन्दा त्यो अननोन पोइन्टको कोअर्डिनेट निकालेका थियौ भने 3 पोइन्ट प्रोब्लम भनेको यदि तिम्रो सराउन्डिङमा 3टा नम्बर अफ कन्ट्रोल पोइन्टहरू नन छ र तिमीले अननोनमा तिमीले आफ्नो कन्ट्रोल पोइन्ट अथवा आफ्नो पोजिसन डिटरमाइन गर्नुपर्ने छ भने चाहिँ के हुन्छ त भन्दा यो मेथड युज हुन्छ। यो पहिला कसरी युज हुन्थ्यो त भन्दा सिटको पोजिसन पत्ता लगाउनको लागि हामीसँग युज हुन्थ्यो। जब हामीसँग जीपीएस थिएन त्यतिखेर चाहिँ हामीले के गर्थ्यौं भन्दा थेरोलाइटले एंगल मेजरमेन्ट गरेर एंगल मेजरमेन्ट र त्यो कन्ट्रोल पोइन्टहरुको डाटाको आधारमा के गर्थ्यौं त भन्दा हामीले त्यो अननोन पोजिसनको के गर्थ्यौं त पोजिसन डिटरमाइन गर्थ्यौं है। त्यतिखेर युज हुन्थ्यो भने अहिले के कसरी युज हुन्छ त भन्दा अहिले चाहिँ यसमा चाहिँ जीपीएस युज हुन्छ भनेको जीपीएस ले युज गर्ने पनि ट्राइलेटसन नै हो। ट्राइलेटसनको रिसेक्सन नै भयो। रिसेक्सन किन भयो त भन्दा त्यसले पनि के गर्छ त भन्दा तीनटा सैटेलाइटको नन पोजिसन युज गर्छ अनि त्यसपछि के गर्छ त भन्दा त्यसले डिस्टेन्स मेजरमेन्ट पहिला एंगल मेजरमेन्टबाट हुन्थ्यो भने अहिले के हुन्छ त भन्दा डिस्टेन्स मेजरमेन्टबाट कसरी हुन्छ त भन्दा त्यसले आफ्नो पोजिसन पत्ता लगाउँछ है। यहाँ आउँछ हाम्रो पोजिसन हामीले त्यो पत्ता पनि लगाएको पनि हेर्छौं भनेको मतलब कसरी पोजिसन पत्ता लगाउने भन्ने कुरा पनि यसपछि आउँछ है त। अब यो पहिला जब हामीसँग थ्योरलाइट थियो यो अहिले अघिल्लो क्लासमा के रे अघिल्लो के रे सेमेस्टरमा पनि पढाएको थिएँ नि मैले ओरिएन्टेसनमा यो रिसेक्सन भन्ने कुरा सेम त्यही हो 3 पोइन्ट प्रोब्लमको। यो चाहिँ फोटो स्नेलस मेथड भन्ने चाहिँ यो हो भने अर्को चाहिँ कोलिन्स भन्नेको चाहिँ तिमीहरुले मैले तिमीहरुलाई असाइनमेन्ट दिन्छु किनकि त्यो सिम्पल छ त्यस्तो गाह्रो छैन। यो तिमीहरुलाई याद छ कि छैन होला छ होला नि न्यूमेरिकल सहित गरेको भनेपछि त बुझ्यौ नि। यो बीचको पोजिसन यहाँ पनि लेख्न बिर्सेर चाहिँ त्यतिखेर पनि बिर्सेको थिएँ। यो पी भन्ने पोइन्ट भनेको अननोन पोजिसन हो भने यो बीजीई भनेको चाहिँ मैले तिमीहरुको जियोमेट्रीसँग बीजीई राखेको यो बीजीई भनेको चाहिँ तिमीहरुको के हो त भन्दाखेरि नन पोइन्ट हो है। नन पोइन्ट को रेस्पेक्टमा यो बीचको पोइन्ट भनेको अननोन पोइन्ट हो जुन भनेको पी हो। यसको के गर्ने त भन्दा पोजिसन पत्ता लगाउने भनेकै के हो त भन्दा रिसेक्सन हो। थ्योरलाइटमा कसरी गरिन्थ्यो त भन्दा यो पोजिसन पी मा बसेर यो इन्टरनल एंगलहरु छ नि जुन अल्फा बीटा र गामा यो मेजरमेन्ट गरिसकेपछि के गरिन्छ त भन्दा यो मेजरमेन्ट गरिसकेपछि यसको रेस्पेक्टमा के गरिन्छ त हामीलाई चाहिएको पोइन्टहरु अथवा हामीलाई चाहिएको डेटाहरु निकालिन्छ अनि हामीले के गरिन्छ त कसरी पी को पोजिसन कसरी के गरिन्छ त डिटरमाइन गरिन्छ भन्ने कुरा तिमीहरुले अघिल्लो सेमेस्टरमा पनि पढेको यो न्यूमेरिकल पनि गरेको। यसमा के गरिन्छ त भन्दा यो x र y को भ्यालु निकालिन्छ हामीले जुन 360 को टर्ममा के गरिन्छ त क्वाड्रिलेटरलको टोटल सम 360 हुन्छ भनेर x र y को भ्यालुलाई के भनेर चाहिँ एउटा कन्स्टेन्ट डिटरमाइन गरेका थियौं अनि साइन लले के गरेका थियौं त भन्दा यसलाई चाहिँ तिमीहरुको यसरी sin x by sin y equal to k1 भनेर अर्को कन्स्टेन्ट गरेर के गरेका थियौं x मा y को टर्म लिएर आएर हामीले के गरेका थियौं त y को यसरी tan इन्भर्स sin k k1 plus cos k भनेर चाहिँ k को भ्यालु कन्स्टेन्ट थियो k र k1 को भ्यालु कन्स्टेन्ट थियो भइसकेपछि y को भ्यालु आउने भयो y को भ्यालु आइसकेपछि के आउँथ्यो त भन्दा x को भ्यालु आउँथ्यो है। y र x को भ्यालु आइसकेपछि त के गर्न सकिन्थ्यो त हामीले डाइरेक्ट के गरिन्थ्यो त यो डिस्टेन्स मेजरमेन्ट गर्न सकिन्थ्यो। डिस्टेन्स मेजरमेन्ट भइसकेपछि त यसपछिको न्यूमेरिकल पनि छ कसरी यसको पोजिसन के रे कसरी कोअर्डिनेट निकाल्ने भन्ने कुरा त ए हैन न्यूमेरिकल पनि राखेको छु मैले न्यूमेरिकल पनि गरेको। यसरी यो याद छ कि छैन गरेको एक्जाम त एक्जामै देखाइनौ नि तिमीहरुले त अलिअलि देखे जस्तो त लाग्यो नि लाग्यो सर याद छ हजुर सर हजुर। ल उमेश पनि आएछ ल उमेश अबको केस लेक्चरमा चाहिँ टन्न क्वेशन सोध्ने है। ल यसरी नै यो पनि न्यूमेरिकल गरिएको थियो है भनेको मतलब कसरी यो पोजिसन यो चाहिँ तिम्रो कन्ट्रोल पोइन्ट भन्दा आउटमा परेको पोइन्ट थियो यसरी कसरी यो पोइन्टको हामीले के गरेका थियौं त भन्दा कसरी यो ओ को पोजिसन निकालेका थियौं भन्ने अथवा ओ को पोजिसन पनि सोध्न सक्यो अथवा यो डिस्टेन्स पनि सोध्न सक्यो है। ए देखि ओ को डिस्टेन्स अथवा सी देखि ओ को डिस्टेन्स बी देखि ओ को डिस्टेन्स पनि सोध्न सक्यो। यो चाहिँ हामीले
न्युमेरिक के रे सरी प्र्याक्टिकल पनि गरिन्छ है रिसेक्सनको क्याम्पसमा के रे टोटल स्टेसनले रिसेक्सनको प्र्याक्टिकल पनि गरिन्छ। यो कहाँ युज हुन्छ भन्दा यदि तिम्रो नजिकै तिमीले टोपो सर्वे गर्दैछौ, नयाँ ठाउँमा राखेका छौ, तिमीसँग केही इन्स्ट्रुमेन्ट छैन र त्यहाँ तिमीले कन्ट्रोल पोइन्ट अथवा त्यसको चाहिँ तिमीले के गर्न पर्ने छ त भन्दा कन्ट्रोल पोइन्ट लिनुपर्ने छ अथवा XYZ थाहा पाउनु पर्ने छ। बाँकी रहेको पोइन्टहरू के छ त भन्दा इन्स्ट्रुमेन्ट राख्न नमिल्ने ठाउँहरूमा छ भने पनि हामीले के गर्छौँ त यो रिसेक्सन युज गर्छौँ। अनि बाँकी कस्तो ठाउँमा युज गर्छौँ भने मैले जहाँ तिम्रो चाहिँ एसेसिबल छैन कि डिस्टेन्स नाप्न एसेसिबल भएन भनेको मतलब कहाँ त भन्दा जस्तै सिपको पोजिसन डिटरमाइन गर्नुपर्ने छ भने पनि त्यहाँ पनि के युज गर्छौँ त हामीले यो युज गर्छौँ है त। अब यो जस्तै B, G र E तिनटै एक्सेसिबल ठाउँमा छैन भनेको मतलब इन्स्ट्रुमेन्ट राख्न मिल्ने ठाउँमा छैन भने पनि हामीले के गर्छौँ त भन्दा O भन्ने लेखेको रहेछु मैले अहिलेदेखि यो O भन्ने पोजिसनमा डाइरेक्टली टोटल स्टेसन त्यहाँ चाहिँ सेन्टरिङ र लेबलिङ गरिसकेपछि के गर्न सकिन्छ त भन्दा यो B, G र E पोइन्टमा साइड गरेर डाइरेक्टली मेजरमेन्ट पनि गर्न मिल्छ है टोटल स्टेसनमा। त्यो रिसेक्सन भन्ने हामी एउटा फाइलमा इन्ट्री गर्छौँ। फाइलमा इन्ट्री गरिसकेपछि के गर्छ त भन्दा त्यसले अननोन पोजिसन दिन्छ पहिला सुरुमा XYZ भनेर चाहिँ त्यसको पोजिसन थाहा भएको हुँदैन। अनि त्यसपछि के भन्छ त भन्दा फर्स्ट कन्ट्रोल पोइन्टको डाटा हान भन्छ, साइड गर भन्छ। पहिला त्यो फर्स्ट कन्ट्रोल पोइन्ट भनेको बीमा चाहिँ साइड गर भन्छ। साइड गरिसकेपछि ओके भइसकेपछि के गर्छ त्यहाँ चाहिँ तिमीले फर्स्ट कन्ट्रोल पोइन्टको चाहिँ तिमीले के गर्छौ त डाटा इन्ट्री गर्छौ। त्यसै गरी त्यसपछि ओके भइसकेपछि उसले सेकेन्ड कन्ट्रोल पोइन्टमा जा भन्छ भनेको मतलब जीमा जा भन्यो। पहिला जीमा साइड गरिसकेपछि त्यसको डाटा त हुन्छ तिमीसँग, त्यो जीको डाटा के गर्छौ तिमीले इनपुट गर्छौ। अनि के गर्छौ त त्यसै गरी ईमा पनि साइड गरिसकेपछि ओके दबाइसकेपछि के हुन्छ त यो ओ भन्ने पोइन्टको के गर्छौ त्यसले डाटा डाइरेक्टली डिस्प्ले गर्छ। हामीले कसरी हेरिन्छ त भन्दा एउटा डाइरेक्टली डिस्प्ले गरेर हेरिन्छ, अर्को के गरिन्छ त भन्दा यो बी र जी र ई को चाहिँ तिमीहरूलाई एकुरेट नभए पनि एउटा मिटर लेभलसम्मको कन्ट्रोल पोइन्ट दिन्छ। अनि के गर्छौ त भन्दा तिमीहरूले इन्टरनल एङ्गल थर्ड लाइट त चाहिएन, अब इन्टरनल एङ्गल मेजरमेन्ट गर्न त तिम्रो टोटल स्टेसनले पनि गर्छौ। अब त्यसलाई तिमीले थर्ड लाइट मानेर एज्युम गरेर के गर्छौ त भन्दा यो अल्फा बिटा र गामा एङ्गल मेजरमेन्ट गर्छौ। अनि त्यसपछि तिमीले के गर्छौ त भन्दा यो एक्स र यसै फर्मुलाबाट निकालेर तिमीले के गर्छौ त भन्दा साइन रुल लगाएर यो डिस्टेन्स निकाल्छौ। ओ देखि जी को, ओ देखि ई को, ओ देखि बी को निकाल्छौ। अनि त्यसपछि उही तिमीहरूले पुरानै तिम्रो ट्राभर्सको फर्मुला अनुसार तिमीले कोअर्डिनेट निकाल्यो भनेको जुन एल कस थीटा र एल साइन थीटा जोडेर निकाल्ने छ नि ओ को पोजिसन, यसरी के गरिन्छ त ओ को पोजिसन निकालेर हामीले के अरे कम्पेयर गरिन्छ टोटल स्टेसनबाट निकालेको र हामीले थर्ड लाइटबाट अथवा एङ्गल मेजरमेन्ट गरेर निकालेको डेटामा कतिको फरक रहेछ त नि भनेर हामीले त्यो पनि कम्पेयर गरिन्छ है प्र्याक्टिकलमा। यो प्र्याक्टिकल पनि गरिन्छ। यसमा तिमीहरू त्यसमा बुझ्न त यतिकै नै बुझेछौ होला, अझै प्र्याक्टिकली पनि हुन्छ भन्ने कुरा चाहिँ प्र्याक्टिकल गरेर अझै तिमीहरू स्योर हुन्छौ है त। त्यो अल्फा बिटा गामाको भ्यालु दिया हुन्छ नाइ अल्फा बिटा र गामाको तिमीले मेजरमेन्ट गर्ने थर्ड लाइट हो भने एउटा यस्तो प्रोब्लम पनि थियो कि त्यो दिएकोमा चाहिँ 360 भन्दा पनि बढी आउने थियो। त्यस्तो आयो भने चाहिँ इरर गर्नुपर्छ कि पर्दैन? त्यो त एडजस्ट गर्न पर्यो, एडजस्ट गर्न पर्यो। त्यो त तिमीहरूले कम्पनी टेक्निकमा स्टेसन एडजस्टमेन्ट भनेर पढ्यो कि पढेनौ? एउटा फिगर एडजस्टमेन्ट हुन्छ, एउटा स्टेसन एडजस्टमेन्ट हुन्छ। फिगर एडजस्टमेन्ट भनेको चाहिँ जस्तै क्वाड्रिलेटरलको चाहिँ तिम्रो के हुनुपर्छ त सम भनेको 360 हुनुपर्छ नि, जुन अथवा ट्राभर्स नम्बर अफ साइड जति हो 2n - 4 × 90 भनेको n को भ्यालु चाहिँ नम्बर अफ साइड्स भनेर त्यो इन्टरनल एङ्गलको भ्यालु जति हुनुपर्ने त्यति हुनुपर्छ नि त्यो फिगरमा। त्यो भनेको फिगर एडजस्टमेन्ट हो भने स्टेसन एडजस्टमेन्ट भनेको यो ओ भन्ने स्टेसनको तिम्रो क्लकवाइज एङ्गल भनेको अल्फा बिटा र गामाको भ्यालु कति हुनुपर्छ त 360 हुनुपर्छ नि। यो चाहिँ तिमीले फिगरमा पनि एडजस्ट गर्नुपर्छ, यो तिमीहरूले स्टेसनमा पनि एडजस्ट गर्नुपर्छ, बल्ल अगाडि बढ्ने हो। बुझ्यौ नि सुनिल? फिगर एडजस्टमेन्ट र स्टेसन एडजस्टमेन्ट भन्ने हुन्छ है। स्टेसन भनेको त्यही जुन स्टेसन हो त्यो स्टेसनलाई मात्र एडजस्ट गर्ने भनेको यो अल्फा बिटा र गामाको भ्यालु 360 हुन पर्यो भन्ने कुरा आयो भने, अर्को भनेको चाहिँ तिम्रो फिगर एडजस्टमेन्ट भनेको चाहिँ दिएको फिगर जस्तै ट्रायंगल हो भने त्यसको इन्टरनल एङ्गल कति हुन पर्यो त 180 हुन पर्यो, अथवा क्वाड्रिलेटरल हो भने कति हुन पर्यो त 360 हुन पर्यो। जसरी यहाँ छ नि यो x + y + यो अल्फा सरी गामा + बिटा + यो एङ्गल जी को भ्यालु कति हुन पर्ने थियो त 360 हुनु पर्ने थियो नि। हो यो भनेको चाहिँ फिगर एडजस्टमेन्ट हो के। बुझ्यौ नि यति त? हजुर सर। यो जी को भ्यालु कसरी इन्टरनल एङ्गल जी को भ्यालु कसरी आएको थियो एकजनाले भन त मलाई ल। बियरिङबाट
पनि हुन्छ। एक्ज्याक्टली, किनकि तिमीलाई बी को जी को ई को कोअर्डिनेट थाहा हुन्छ, त्यति भइसकेपछि तिमीले त्यो tan इन्भर्सबाट के गर्न सक्छौ त यो जी को बेरिङ निकाल्न सक्छौ, त्यसै गरी यो जीबी को बेरिङ निकाल्न सक्छौ। त्यसपछि दुईटाको डिफरेन्स गरिसकेपछि के भयो त इन्टरनल एंगल आएको थियो। यो त आयो हैन, ल सम्झिरहेछौ। ल ठीक छ, अब यसै गरी यो न्युमेरिकल पनि हेर्नु है सर। अब तिमीहरूले अघिल्लो सेमको पनि रिभाइज हुने भयो, यसमा पनि हेर्नु। अब क्वेसन फ्याट्टा आउन पनि सक्यो, कसरी आउँछ भन्ने कुरा यही फिगरमा बसेर घुमाएर क्वेसन पनि सोध्न सक्यो। ल अब यति गरिसकेपछि हामीसँग एउटा न्युमेरिकल छ। यो न्युमेरिकल कस्तो हो भन्दा सेम एक्ज्याक्टली रिसेक्सनको न्युमेरिकल हो। यो यु पोइन्टमा, यु भनेको चाहिँ तिम्रो अननोन पोइन्ट हो, जुन यो सर्कल के अरे सर्कलमा बिचमा टिक भनेर देखाएको छ भने यो भनेको कन्ट्रोल पोइन्ट भनेको तिमीहरूलाई थाहा पनि छ। अब त कन्ट्रोल पोइन्ट भनेको चाहिँ ट्रायंगलको बिचमा टिक हुन्छ भन्ने कुरा एस्ट्रोनोमिकल हो भने यसलाई चाहिँ सर्कल यो तीनटा के अरे तीनटा नोट्सलाई चाहिँ छोएर के भएको हुन्छ त सर्कल बनेको हुन्छ एस्ट्रोनोमिकल भन्ने कुरा। यो ट्रायंगलले चाहिँ ट्रिगोमेट्रिकल पोइन्ट अथवा कन्ट्रोल पोइन्ट जनाउँछ भन्ने कुरा बुझ्यो भने यो यु भनेको चाहिँ यसो यो के अरे सर्कलमा डट दिएको छ, यसले फोर्थ अर्डर कन्ट्रोल पोइन्ट पनि जनाउँछ या अननोन पोइन्ट जनाएको छ। यो यु भनेको अननोन पोइन्ट हो, अर्थ सर्फेसमा जहाँसुकै हुन सक्यो। यो एबिसी भनेको के हो त भन्दा कन्ट्रोल पोइन्ट, नन कन्ट्रोल पोइन्ट, जसमा के दिएको छ त एक्स र वाई दिएको छ। यसमा पनि एक्स र वाई दिएको छ, यसमा पनि एक्स र वाई दिएको छ। यसमा यो मिस्टेक अलिकति मिस्टेक के छ त भन्दा यो अगाडि नर्डिङ दिन पर्ने पछाडि स्ट्रिङ दिन पर्ने। यो न्युमेरिकल गर्दा उसले पनि यो कसैको पेपरको हो है, उसले माथि मेन्सन गरेको छ अगाडिको भ्यालु चाहिँ स्ट्रिङ हो, पछाडिको भ्यालु नर्डिङ भनेर मेन्सन गरेको छ। लेख्दा चाहिँ यसरी लेखेको छ कि उसले मेन्सन चाहिँ गरेको छ है, भनेको अगाडिको भ्यालु एक्स को भ्यालु हो, पछाडिको भ्यालु वाई को भ्यालु भनेर। यसरी के छ त भन्दा हेर त ए बी र सी भनेको चाहिँ तिम्रो के छ त भन्दा कन्ट्रोल पोइन्ट नन छ। अब तिमीहरूले यहाँ जेड देखेनौ नि, जेड हामीले त्यसरी मैले भनिरहेको छु तिमीहरूलाई, जेड भनेको हामीले त्यसरी जीपीएसबाट लिएको भ्यालुलाई चाहिँ हामीले ट्रान्सफर गरिँदैन मैले भनिरहेको छु नि तिमीहरूलाई। कसरी गरिन्छ त भन्दा त्यसलाई चाहिँ हामीले लेभललाई ट्रान्सफर गरिन्छ भनेको छु। त्यही भएर यसमा पनि के गरेको छ भन्दा एक्स र वाईलाई ट्रान्सफर गरेको छ है। भनेको मतलब भर्टिकल एंगल मेजरमेन्ट गरेको छैन, डिस्टेन्सको आधारमा एक्स र वाई मात्र आउँछ। जेड आउनको लागि के हुन्छ त भन्दा तिमीहरूलाई भर्टिकल एंगल चाहिन्छ नि, अनि भर्टिकल एंगल भइसकेपछि तिमीहरूलाई थाहा छ त ट्याकोमेट्रीबाट कसरी जेड निकालिन्छ भन्ने त थाहा छ नि हैन। त्यो प्लस भी गर्ने, त्यसपछि मिडल रिडिङलाई चाहिँ प्लस माइनस गरेर चाहिँ इलिभेसन निकाल्ने, त्यो ट्याकोमेट्री अलिअलि त्यो पनि याद छ होला नि हैन। याद छ कि छैन त्यो डी इक्वल टु केएस कस स्क्वायर थीटा, बी इक्वल टु केएस sin थीटा बाइ 2 भन्ने वाला? यस सर। छ हो। त्यसरी चाहिँ हामीले जेड ट्रान्सफर गरेका थियौं भने एक्स र वाई चाहिँ हामीले के गरेका थियौं त भन्दा त्यही एल cos थीटा र ल्याटिट्युड र डिपार्चर गरेर हामीले के गरेका थियौं त भन्दा अघिल्लो ट्राभर्समा पनि त्यसरी ट्रान्सफर गरेका थियौं। हेर अब यो फिगरमा हेर तिमीहरूले ए बी र सी भनेको चाहिँ तिम्रो नन पोइन्ट छ, यु भनेको तिम्रो के छ त भन्दा अननोन पोइन्ट छ। यसको कोअर्डिनेट निकाल्न पर्ने छ। यसको कोअर्डिनेट निकाल्न सकिन्छ कि सकिँदैन भन त मलाई? ल जसले सकिन्छ भने भन है, एकदम सिम्पल छ। यहाँ ए बी र सी को नन कन्ट्रोल पोइन्ट दिएको छ, एक्स र वाई दिएको छ, अनि त्यसपछि डिस्टेन्स दिएको छ। यु भनेको अननोन पोइन्ट हो जहाँ तिमीले इन्स्ट्रुमेन्ट राखेका थियौ हो। यु भन्ने पोइन्टको चाहिँ तिमीले के गर्न पर्ने हो त एक्स र वाई थाहा पाउन पर्ने हो भने यो फिगरबाट तिमीले यो यु को एक्स र वाई थाहा पाउन सक्छौ कि सक्दैनौ? सकिन्छ सर। ल एकजनाले भन त मलाई, संकल्पले नै भन न। यो यु को लागि चाहिँ एउटा कोअर्डिनेटलाई एबी भनेर सपोज गरिदियो, त्यसपछि ए र यु को चाहिँ डिस्टेन्स फर्मुला लगायो, इक्वेसन एउटा आउने भयो। अर्कोचोटि बी र यु को गर्दाखेरि चाहिँ अनि फेरि त्यही टर्ममा सल्भ गर्न मिल्छ होला। एक्ज्याक्टली, ल ठीक छ, त्यो पनि ठीक छ। अरु कसैलाई केही आइडिया? इनिशियल एप्रोक्सिमेट निकाल्ने यु को बेरिङ निकालेर भन। ल सुनिलले के भन्दै थियो बेरिङको कन्सेप्ट? अर्को एउटा के अरे संकल्पले चाहिँ डिस्टेन्सको फर्मुला लगाएर भन्यो। ल सुनिलले फेरि बेरिङको भन त। एबी को डिस्टेन्स निकाल्ने कोअर्डिनेटबाट, अनि त्यहाँबाट त्यस पछाडि युएपी भन्ने एंगल आउँछ, अनि टोटल एबी को बेरिङ हुन्छ। अनि एबी को बेरिङमा अघि आएको एंगल घटाएपछि एयु को बेरिङ आउँछ। अनि त्यसमा एक्ज्याक्टली। ल सुनिलले दुईटाले एकदम ल ठीक छ बुझेका रहेछ भन्ने भयो।
सुनिलले चाहिँ बेयरिङको कन्सेप्टमा ल्याटिट्युड डिपार्चर जोडेर निकाल्ने भन्यो भने संकल्पले डिस्टेन्सको फर्मुला लगाएर x1 र y1 मान्ने, त्यसपछि चाहिँ हामीसँग दुईटा इक्वेसन छ, अझ नम्बर अफ अर्को पनि इक्वेसन छ, त्यसरी हामीले गरेर अझ मिन लिँदा पनि भयो, त्यो पनि भयो ल ठीक छ। दुईटैले भनेको ठीक छ है, तर हामीले गर्ने प्रक्रिया के हो त भन्दा एउटालाई रिफरेन्स लिएर गरिन्छ भनेको मतलब जस्तै हामीलाई क्वेशनमा के सोधेको छ त भन्दा u को मोस्ट प्रोबेबल भ्यालु निकाल भनेको छ, यसलाई कसरी गरिन्छ भन्ने कुरा हेर। यसमा हामीले के गरिन्छ त भन्दा एउटालाई फिक्स मानिन्छ के भनेको मतलब a b मा a को आधारमा u को कोअर्डिनेट निकालिन्छ अनि त्यसबाट आएको कोअर्डिनेटको रेस्पेक्टमा हामीले के गरिन्छ त भन्दा बाँकी रहेको त्यो u लाई हामीले के गर्दै जान्छौं त एडजस्ट गर्दै जान्छौं के भनेको इटरेसन मेथड गर्छौं। इटरेसन भनेको चाहिँ रिपिटेटिभ त्यही हामीले मेजरमेन्ट हामीले एउटा गर्छौं, प्रक्रिया गर्छौं अनि के गर्छौं त भन्दा हामीलाई चाहिएको एक्युरेसी लेभलसम्म भनेको कतिसम्मको इररलाई हामीले चाहिँ कन्सिडर गर्ने त नि, अनि त्यो लेभलसम्म हामीले के गर्छौं त नम्बर अफ इटरेसन गरेर चाहिँ हामी के गर्छौं त त्यो लेभलसम्म पुगिसकेपछि आएको कोअर्डिनेटलाई हामीले के भन्छौं त एडजस्टेड अथवा मोस्ट प्रोबेबल भ्यालु अफ u भनेर चाहिँ हामीले निकाल्छौं। यसमा चाहिँ यसको थ्योरिटिकल फाउन्डेसन ब्याकग्राउन्ड केही पनि छैन। यो कसरी भन्दा कुनै मान्छेले चाहिँ पेपर लेख्दा चाहिँ यसरी लेखेको थियो अनि त्यसपछि यसैलाई के गरियो त मान्दै आइयो भने अहिले यो पनि गरिदैन है। अहिले म तिमीलाई भनिरहेको छु, अहिले डाइरेक्टली हामीले जीपीएस बाट ल्याएको डाटालाई चाहिँ हामीले एउटा सफ्टवेयर छ के रे स्प्याड हो के भन्ने सफ्टवेयर छ, त्यो पछि हामीले चाहिँ डिजिपीएस को गर्दाखेरि पनि गर्छौं। त्यसमा चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा नेटवर्क एन्ड टीबीसी भन्ने पनि छ, त्यसमा चाहिँ हामीले के गरिन्छ त भन्दा डाइरेक्टली नेटवर्कलाई एडजस्टमेन्ट गर्न मिल्छ के भनेको मतलब एबीसी को कोअर्डिनेट हाल्ने यु लाई अननोन गराइयो अनि त्यसपछि नेटवर्क एडजस्टमेन्ट गरिसकेपछि के हुन्छ त भन्दा त्यसले यु को डाइरेक्टली कोअर्डिनेट दिन्छ के आफैले एडजस्ट गरेर कोअर्डिनेट दिन्छ। अहिले यही गरिन्छ। टीबीसी भनेको ट्रिम्बल बिजनेस सेन्टर भन्ने छ, त्यो युज गरेर हामीले के गरिन्छ त भन्दा डाइरेक्टली नेटवर्क एडजस्टमेन्टबाट यसरी यु को कोअर्डिनेट पनि निकाल्न सकिन्छ अथवा जीपीएस बाट लिएको कोअर्डिनेटहरुलाई हामीले के गर्न सकिन्छ त एडजस्ट गर्न सकिन्छ है त। अब पहिला यसरी गरियो हेर, यसको लागि यसको लागि के गरियो त भन्दा हामीले एउटा म्याट्रिक्सको टर्ममा बसेर हामीले के गरियो त सल्युसन डिटरमाइन गरियो भनेको मतलब जेटीजे भनेको चाहिँ एउटा जे भन्ने म्याट्रिक्स बनाइयो अनि त्यसपछि अर्को के गरियो त त्यसको ट्रान्सपोज भनेको जे ट्रान्सपोज जे लाई चाहिँ एउटा हामीले म्याट्रिक्स एक्सयु वायु भनेको चाहिँ त्यसमा लगाउन पर्ने करेक्सन अथवा अहिले आउँछ यहाँ न्यूमेरिकलमा हेर इक्वल टु जे ट्रान्सपोज के सँग चाहिँ हामीले के गरियो त एउटा इक्वेसन यसरी बनाइयो के। अनि यो इक्वेसनमा भएको म्याट्रिक्स भनेको एउटा जे छ, जे म्याट्रिक्स आइसकेपछि जे को ट्रान्सपोज भने यो जे को पावर टी भनेको जे को ट्रान्सपोज तिमीले इजिली निकाल्न सक्छौ। अनि त्यसपछि के भनेको कन्स्ट्यान्ट म्याट्रिक्स छ, यो पनि आउँछ जसमा जे भनेको के त भन्दा हामीले यु को कोअर्डिनेटलाई एक्सयु नट दियो भने माइनस एक्सए अनि त्यसपछि यसको डिस्टेन्स भनेको के त भन्दा एयु नट अनि सेम त्यसै गरी अर्कोतिर के त भन्दा यो एक्स र वाई को टर्ममा है अनि अर्कोतिर हामीलाई त निकाल्न पनि एउटा एक्स हो अर्कोतिर वाई हो नि। त्यसै गरी त्यो एउटा रोमा चाहिँ हामीले के युज गरियो त भन्दा एक्स युज गरियो, अर्को रोमा हामीले के युज गरियो त भन्दा वाई युज गरेर के गरियो त एउटा यसरी म्याट्रिक्स एउटा डिटरमाइन गरियो अथवा एउटा म्याट्रिक्सलाई यसरी एउटा सपोज गरियो। यसको भ्यालु कसरी निकाल्ने भन्दा यहाँ हेर जसरी अघि सुनिलले भनेको थियो पहिला यु को कोअर्डिनेट निकालिन्छ, यो एबी को पोइन्ट ए लाई फिक्स मानेर ए को आधारमा यु को कोअर्डिनेट निकालिन्छ के भनेको मतलब जसरी एबी को बेरिङ भनेको त tan इन्भर्स xb माइनस xa yb माइनस ya भयो। अब यो बेरिङमा प्लस 180 किन गरेको त भन्दा अब तिमीलाई थाहा छ यो माथिको टर्म हेर्यो भने पोजिटिभ छ तलको टर्म हेर्यो भने नेगेटिभ छ। यो भनेको चाहिँ तिम्रो यसरी हामी अब एन्टी क्लकवाइज जाँदाखेरि चाहिँ हाम्रो यसरी क्लकवाइज जाँदाखेरि हाम्रो केमा पर्यो त सेकेन्ड क्वाड्रेन्टमा पर्यो। सेकेन्ड क्वाड्रेन्टको भ्यालु भनेको त 180 र 90 को बीचमा पर्न पर्यो। यो नेगेटिभमा आएको हुनाले चाहिँ हामीले के गरियो त 180 चाहिँ एउटा जोडियो अथवा हामीले यसलाई नेगेटिभ मानेर 180 बाट घटाउन पनि सकिन्छ है, डाइरेक्टली आएको कुरा भयो। सेकेन्ड क्वाड्रेन्टमा परेको भ्यालुलाई हामीले के गरियो त यसरी चाहिँ 180 जोडेर यो माइनसमा आएको हुनाले हामीले के गरियो त यो निकालियो अथवा डाइरेक्टली पहिला तिमीले एंगल निकाल्न सक्यौ माइनस प्लस नगरिकन एंगल निकाल्न सक्यौ। अनि त्यसपछि यो ल्याटिट्युड र लंगिट्युड भनेको चाहिँ जस्तै ल्याटिट्युड नेगेटिभ छ र डिपार्चर भने या लंगिट्युड भने पनि डिपार्चर भने पनि त्यो पोजिटिभ छ भनिसकेपछि सेकेन्ड क्वाड्रेन्टमा पर्यो। सेकेन्ड क्वाड्रेन्टमा परेकोलाई चाहिँ 180 बाट घटाउनु पर्छ भनेर 180 बाट त्यो भ्यालु घटाएर पनि तिमीले यो 147 जसरी निकाले पनि भयो है त।
त्यति गरिसकेपछि अब तिमीले यो दुईटै AB को तिमीसँग के छ त भन्दा दुईटैको कन्ट्रोल पोइन्ट छ अथवा दुईटैको x र y थाहा छ भने तिमीले के गर्न सक्छौ त भने AB को तिमीले के गर्न सक्यौ त डाइरेक्टली डिस्टेन्स निकाल्न सक्यौ कसरी भन्दा त्यही डिस्टेन्सको फर्मुला लगाएर x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर गरेर के गर्यौ त AB को तिमीले डिस्टेन्स पनि निकाल्न सक्यौ डिस्टेन्स निकालिसकेपछि के गर्न सक्यौ त भन्दा हामीले अब यो UAB को चाहिँ हामीले निकाल्न सक्यौ नि त cos को फर्मुला लगाएर किनकि हामीलाई यो साइड पनि थाहा छ AU को साइड पनि थाहा छ BU को साइड पनि थाहा छ AB को डिस्टेन्स पनि निकालिसकेपछि त हामीले के गर्न सक्यौ त भन्दा यो UAB भनेर यो इन्टरनल एंगल पनि हामीले के गर्न सक्यौ त निकाल्न सक्यौ अब हामीलाई होल बेरिङ थाहा छ भनेको मतलब यो AB को टोटल बेरिङ थाहा छ अघि जुन हामीले निकाल्यो फर्मुला लगाएर अनि यो एंगल UAB निकालिसकेपछि त हामीले त्यो एंगल घटाइसकेपछि त AU को बेरिङ आयो कि आएन आयो अब हामीसँग A को कोर्डिनेट छँदै थियो अनि हामीलाई चाहिँ डिस्टेन्स हामीले अब डिस्टोमेट अथवा जियोमिटरबाट अथवा हामीले केबाट मेजरमेन्ट गरेको यो डिस्टेन्स हामीसँग छँदै छ अनि हामीले बेरिङ पनि निकालियो भनिसकेपछि त U को कोर्डिनेट के गर्न सक्यौ त L cos थीटा र L sin थीटा त्यसको कोर्डिनेटमा जोडेर के गर्न सक्यौ त भन्दा यसको U को कोर्डिनेट निकाल्न सक्यो यसमा कसैलाई समस्या छैन होला है त अब यसरी कोर्डिनेट निकालिसकेपछि नि अब हामीले के गरिन्छ त भन्दा यो डिस्टेन्स युज गरिदैन भनेको मतलब 47 36.83 र 54 46.49 डिस्टेन्स युज गरिदैन अब हामीले के डिस्टेन्स युज गरिन्छ त भन्दा यही A को रेस्पेक्टमा हामीले जुन को कोर्डिनेट निकाल्यौं नि U को अब U को कोर्डिनेट आइसकेपछि डिस्टेन्सको फर्मुला लगाएर के गरिन्छ त भन्दा यो A युनिट त त्यही नै आउने भयो किनकि यसकै रेस्पेक्टमा निकालिसकेपछि यसको कोर्डिनेट त्यही नै आउने भयो अब हामीले के गरिन्छ त भन्दा यो B युनिट र C युनिट निकालिन्छ भनेको मतलब यसको कोर्डिनेट x र y यहाँ दिएको छ अब U को तिमीले निकाल्यौ यस यहाँ र त 68 61.325 र 27 27.596 भनेर यसको कोर्डिनेट निकाल्यौ अब यो कोर्डिनेट हामीले के गरिन्छ भन्दा यो दुईटा कोर्डिनेट भइसकेपछि दुईटैको x र y भइसकेपछि त तिमीले डिस्टेन्स फर्मुला लगाएर के गर्न सक्यौ त भन्दा यो BU को डिस्टेन्स पनि निकाल्न सक्यौ त्यसैगरी के गर्न सक्यौ त C र U को डिस्टेन्स पनि निकाल्न सक्यौ यहाँ त्यही गरेको है AU को डिस्टेन्स पनि निकाल्यौ त्यो C मानेर BU को डिस्टेन्स पनि निकाल्यौ त्यसैगरी के गर्यो त CU को डिस्टेन्स पनि निकाल्यौ यहाँसम्म तिमीले सबैले निकाल्न सक्छौ यसपछि भनेको मतलब अब हामीसँग त त्यो अहिलेको जुन हाम्रो म्याट्रिक्स छ जुन x युनिट भनेको यसकोबाट यसको कोर्डिनेट घटाउँदा यसको डिस्टेन्सले के गर्ने त डिभाइड गर्ने यो म्याट्रिक्स त तिमीले निकाल्न सक्छौ अब अनि कन्स्ट्रेन्ट म्याट्रिक्स भनेको के हो त भन्दा तिमीले जुन निकाल्यौ नि पछि निकालेको कोर्डिनेट सरी पछि निकाल कोर्डिनेट भन्दा नि अझ x र y भनौं न त्यो र सुरुमा दिएको तिमीलाई न्यूमेरिकलमा दिएको चाहिँ छ नि त्यसको डिफरेन्स हो के भनेको मतलब दिएकोबाट तिमीले निकालेको के गर्न पर्यो त माइनस गर्न पर्यो घटाउन पर्यो घटाउँदाखेरि एउटा आयो तिम्रो कन्स्टेन्ट आयो यो दुईटै एउटा नन छ भनिसकेपछि दुईटाको तिमीले डिफरेन्स निकाल्न सक्यौ जस्तै 6049 बाट तिमीले निकालेको 6049 नै हुने भयो किनकि यसकै रेसिप्टमा U को कोर्डिनेट निकालिसकेको भनिसकेपछि त त्यो दुईटाको डिस्टेन्स पनि त्यही नै आउने भयो त्यसैगरी तिमीले निकालेको यो 47 36.83 त्यो न्यूमेरिकलमा त्यही भ्यालु आएको है यसमा चाहिँ यही राखेको होइन फेरि त्यसमा कन्फ्युजन नहुनु त्यो न्यूमेरिकलमा त्यही नै भ्यालु आएको हुनाले त्यो राखियो भने त्यसपछि तिमीले युज गर्दा यो पहिला तिमीले मेजरमेन्ट गर्दा डिस्टोमेट अथवा जियोमिटरबाट मेजरमेन्ट गरेको भनेको यो 54 46.49 थियो अनि त्यसपछि तिमीले क्याल्कुलेसन गर्दा U को कोर्डिनेट निकालिसकेपछि यो C र U को डिस्टेन्स फर्मुला लगाएर निकालेपछि के आयो त भन्दा यो 0.192 यो 54 46.298 आयो यो दुईटाको डिफरेन्स भनेको चाहिँ 0.192 आयो यो के आयो त भन्दा हाम्रो एउटा कन्स्टेन्ट म्याट्रिक्स आयो है यसरी कन्स्टेन्ट म्याट्रिक्स आइसकेपछि त अब तिम्रो जे पनि आयो तिम्रो एउटा म्याट्रिक्स जे पनि आयो अनि कन्स्टेन्ट म्याट्रिक्स के पनि आइसकेपछि तिम्रो अघि दिएको फर्मुलामा अब के चाहियो थियो तिमीलाई एकातिर राइट ह्यान्ड साइडमा जे ट्रान्सपोज जे चाहियो थियो अनि लेफ्ट साइडमा के चाहियो थियो त जे ट्रान्सपोज के चाहियो थियो त्यसपछि यसलाई के गर्न पर्थ्यो तिमीले इक्वल गर्न पर्ने थियो नि यसरी के गर्न सक्यौ त तिमीले जे ट्रान्सपोज जे त निकाल्न सक्यौ किनकि यसलाई ट्रान्सपोज गर्न सकिहाल्यो तिमीले यसको ट्रान्सपोज भनेको रोलर कलमलाई रोमा गरेर यसरी तिमीले के गर्न सक्यौ त म्याट्रिक्स डिटरमाइन गर्न सक्यौ अनि दुईटाको क्रस प्रोडक्ट गरेर तिमीले के गर्न थियो एउटा यो 2/2 को म्याट्रिक्स निकाल्न सक्यौ त्यसैगरी अर्कोतिर के गर्न सक्यौ त जे को ट्रान्सपोजलाई अघि तिमीले निकालेको के सँग तिमीले के गर्न सक्यौ त मल्टिप्लाई गरेर यसरी तिमीले के गर्न सक्यौ त एउटा अर्को म्याट्रिक्स पनि डिटरमाइन गर्न सक्यौ अब त हामीसँग फर्मुला छ यो भनेको मतलब जे ट्रान्सपोज जे लाई x र u सँग गरेर हामीले के गर्न सकिन्छ त भन्दा जे ट्रान्सपोज के सँग इक्वल गरेको हाम्रो जुन एउटा
रिसर्च गरेर पेपरले एउटा के गरेको छ त हामीले एउटा फर्मुला दिएको छ यो फर्मुलामा बसेर हामीले के गरियो त भन्दा यसरी हामीले त्यहाँ लगाउन पर्ने करेक्सन निकालियो भनेको मतलब हामीले निकालेको कोअर्डिनेटमा कति इरर छ भन्ने कुरा अथवा हामीले निकालेको कोअर्डिनेटमा x मा कति करेक्सन लगाउन पर्ने छ y मा कति करेक्सन लगाउन पर्ने छ भनेर हामीले के गरियो त भन्दा यो x u र y u को हामीले के निकाल्यो त यसरी भ्यालु निकालियो भनेको -x मा चाहिँ 0.006 करेक्सन लगाउन पर्ने रहेछ अनि त्यसपछि 0.222 करेक्सन लगाउन पर्ने रहेछ भन्दा हामीले के गर्यो त यसरी चाहिँ त्यो हामीले निकालेको कोअर्डिनेटमा भनेको हामीले निकालेको u को कोअर्डिनेटमा यति करेक्सन लगाउन पर्ने रहेछ निकालिएपछि हामीले निकालेको कोअर्डिनेटमा के गर्यो त हामीले त्यो भ्यालुलाई फेरि के गर्यो घटाएर हामीले के गर्यो त यसरी एउटा कोअर्डिनेट निकालियो u को कोअर्डिनेट यहाँसम्म त यो बुझ्यो नि बुझ्यो भन्नाले एउटा पेपर हो है मैले भनिसकेँ एउटा मान्छेले पेपर पब्लिस गर्दाखेरि रिसर्च गर्दाखेरि एउटा पेपर पब्लिस गर्यो त्यसैको आधारमा बसेर गरेको यो थ्योरिटिकल ब्याकग्राउन्ड भनेको चाहिँ यो कसरी यो म्याट्रिक्स आयो अथवा यो कसरी यो टर्म जस्तो जे ट्रान्सपोज जे अनि यो करेक्सन फ्याक्टर XU YU अनि इक्वल टु जे ट्रान्सपोज जे भनेर चाहिँ उसले एउटा डिटरमाइन गरी इम्पेरिकल फर्मुला निकाल्यो यसैमा बसेर हामीले के गर्ने हो त कोअर्डिनेट निकाल्ने हो है अरु केही पनि हैन अनि बाँकी रहेको कुरा तिमीले ए मै बसेर यु को मात्र निकाल्न पर्छ ए मै मात्र बस्न पर्ने हो त भन्ने कुरा हैन तिमी बी मा पनि बस्न सक्छौ अथवा सी मा पनि बस्न सक्छौ जुनमा बसे पनि भयो तर बसेकै पोइन्टमा बसेर तिमीले के गर्न पर्यो त नम्बर अफ इटरेसन लगाएर तिमीले के गर्न पर्यो त तिमीलाई चाहिएको एक्युरेसी सम्म अथवा तिमीलाई चाहिएको एडजस्टेड कोअर्डिनेट सम्म तिमीले के गर्न पर्छ त निकाल्न पर्छ है यसरी हामीले के गर्यो त हामीले पहिला ए लाई रेफरेन्स मानेर हामीले के गर्यो त x u र y u को अपडेटेड कोअर्डिनेट निकाल्यो एकपटक अब यो भ्यालु आइसकेपछि तिमीले के गर्न पर्छ त भन्दा अघि आए जसरी सेम तरिकाले फेरि के गर्न पर्यो त भन्दा au नट अघि जुन अघिको कोअर्डिनेट तिमीले फरक राखेका थियौ नि अघि त तिमीले a को रेसोर्ट निकालेर यसको कोअर्डिनेट राखेका थियौ र डिस्टेन्स निकालेका थियौ अब के गर्न पर्यो त भन्दा अब तिमीले अहिले जुन निकाल्यौ नि अपडेटेड कोअर्डिनेट x र y जुन करेक्सन लगाएर निकाल्यौ नि यसको आधारमा तिमीले के गर्न पर्यो त अब फेरि डिस्टेन्स निकाल्न पर्यो यो के 60 48 47 36 अनि 54 46 गरेर फेरि के गर्न पर्यो त सेकेन्ड इटरेसनमा त्यसरी अघि जसरी नै डिस्टेन्स निकाल्न पर्यो अब यो डिस्टेन्स निकालिसकेपछि फेरि के गर्न पर्यो त सेम त्यही प्रक्रिया भनेको जे ट्रान्सपोज जे इक्वल टु जे ट्रान्सपोज के गरेर तिमीले के गर्न पर्यो त फेरि त्यसरी नै तिमीले करेक्सन फ्याक्टर निकाल्न पर्यो के भनेको के भनेको दिएको भ्यालुमा चाहिँ तिमीले निकालेको डिफरेन्स निकाल्न सक्यौ अनि तिमीले के गर्न सक्यौ त भन्दा जे ट्रान्सपोज के भनेर अहिलेको जसरी म्याट्रिक्स बनाउन सक्यौ अनि त्यसपछि फेरि के गर्न सक्यौ त तिमीले x को भ्यालु अथवा करेक्सन फ्याक्टर जसरी -0.002 अनि तल 0.001 भनेर तिमीले के गर्न सक्यौ त यसरी तिमीले करेक्सन फ्याक्टर निकाल्न सक्यौ करेक्सन फ्याक्टर निकालिसकेपछि तिमीले के गर्न सक्यौ त भने त्यो आको अपडेटेड छ नि अहिले भर्खर तिमीले लेटेस्ट कोअर्डिनेट निकाल्यौ नि त्यसैमा के गर्ने त भन्दा तिमीले त्यो भ्यालु घटाइसकेपछि के आयो त एडजस्टेड कोअर्डिनेट अफ u आउँछ यसरी तिमीले के गर्न सक्यौ त u को कोअर्डिनेट निकाल्न सक्यौ अब हामी यहाँ भन्दा पछाडी जान पर्दैन किन भन्दा हामी सेन्टिमिटर लेभल अथवा mm लेभलको हामीसँग आइसक्यो डाटा अब यहाँ भन्दा पछाडी भनेको के हुन्छ त नेग्लिजिबल हुन्छ किनकि 0.000 समथिङमा आउँछ त्यहाँ भन्दा पछि हामी के गर्न पर्यो त जान पर्दैन यो mm लेभल भयो नि यो किलोमिटर मिटर सेन्टिमिटर mm लेभल भयो नि यहाँ भन्दा पछाडी तिमी जान पर्दैन बाइ चान्स एक्जाममा क्वेशन आयो भने पनि यो नम्बर अफ इटरेसन गर्दा यहाँसम्म गर्ने यसपछि चाहिँ तिमी के गर्न पर्छ त गर्न पर्दैन है यहाँसम्म तिमीहरु गर्ने यो त तिमीहरु न्यूमेरिकल मेथडमा पनि गर्यौ के है अथवा इटरेसन मेथड त युज गर्यौ नि न्यूमेरिकलमा सिटीमा सिटीमा गर्यौ नि हैन के रे सीकेमा प्रोग्राम कुन प्रोग्राममा गरेका हौ नै हिसाबमै गरेको त्यो प्रोग्राम नगरे प्रोग्राममा गरे प्रोग्राममा के गर्यौ प्रोग्राममा गरेनम ल यसरी हामीले के गर्न सकिन्छ भन्दा म्याट्रिक्स डिटरमाइन गरेर हामीले के गर्न सकिन्छ भन्दा करेक्सन लगाउन सकिन्छ अहिले यो हाम्रो प्र्याक्टिकली फिल्डमा यो युज हुँदैन अब तिमीहरुलाई न्यूमेरिकल आयो त छुट्टै कुरा भयो प्र्याक्टिकली युज हुँदैन है प्र्याक्टिकली मैले भनिसके कि तिमीहरुसँग पछि तिमीहरुले जब यो के अहिले त अब तिमीहरु जीपीएस पनि ह्यान्डल गरिसकेका छैनौ बिस्तारै जीपीएस ह्यान्डल गरिसकेपछि डीजीपीएस ह्यान्डल गरिसकेपछि के गर्न सकिन्छ भन्दा त्यो हामीले ल्याएको डाटालाई डाइरेक्टली एडजस्ट गर्न सकिन्छ के मैले भनिरहेको छु बारम्बार डाइरेक्टली सफ्टवेयरमा भएको नेटवर्क एडजस्टमेन्टमा गइसकेपछि नन कोअर्डिनेट हालिसकेपछि के हुन्छ त त्यसले डाइरेक्टली एडजस्ट गरेर त्यो जसरी तिम्रो टोटल स्टेसनमा हामीले एल कस थीटा एल साइन थीटा जोड्न पर्दैन नि एउटाको रेसोर्ट अर्को कोअर्डिनेट डाइरेक्ट डिस्प्ले गर्छ नि त्यसैगरी के हुन्छ त हामीले डाइरेक्टली डाटालाई डाउनलोड गर्न मिल्छ के बुझ्यौ नि हैन यो कुरा ल है त अब यसरी इटरेसन यो युज गर्न सिम्पल छ यो गर्नु न्यूमेरिकल आउन पनि सक्छ यो इम्पोर्टेन्ट नै हो
भ्यालु फरक हुन सक्छ तिमीलाई एक्जाममा चाहिँ b लाई मानेर b लाई कन्ट्रोल पोइन्ट मानेर u को निकाल अनि त्यसपछि इटरेसन मेथड लगा भनेर सोध्न सक्छ यसलाई अलिकति फरक तरिकाले सोध्यो भने अथवा c लाई मानेर भन्न सक्छ अथवा डिस्टेन्सको आधारमा निकालेर कोर्डिनेट डिस्टेन्सको आधारमा निकाल बेरिङको आधारमा कोर्डिनेट निकाल अनि त्यसपछि कम्पेयर गर भनेर नि सोध्न सक्छ बाइ चान्स डिस्टेन्सको आधारमा सोध्यो भने पहिले यो दुईटालाई मान त्यसपछि यो दुईटालाई मान त्यसपछि यो दुईटालाई मान भनेको मतलब जुन डिस्टेन्सको लागि दुईटा अननोन छ दुईटा के रे दुईटा इक्वेसन निकाल्नु पर्दा फरक मान फरक मान्दा फरक कोर्डिनेट आउँछ अफ कोर्स त्यो फरक आएको कोर्डिनेटलाई के गर त भन्दा मिन निकालेर चाहिँ u को कोर्डिनेट निकाल्दिनु बुझ्यौ नि हैन अब तिमीहरुले के बुझ्न पर्यो भन्दा क्वेशन सोध्यो भने चाहिँ जस्तो सुकै क्वेशन सोध्यो भने हामी यसको हामीले के गर्न पर्यो भन्दा नम्बर अफ डाटा निकाल्न पर्यो के भनेको जति धेरै डाटा निकाल्दै गयो जति रिपिटेटिभ मेजरमेन्ट गर्दै गयो हाम्रो भ्यालु के हुन्छ त भन्दा त्यति मोर के भयो अहिले पब्जी खेले गर्छु त के अनि को कृति खनाल पहिले कसो क्लास आउँछ त्यही नै हल्ला गर्छ बुझ्छ ल फेरि ल हेर है त यसरी हामीले के गर्न सकिन्छ भन्दा बाइ चान्स तिमीलाई दुईटाको डिस्टेन्सको फर्मुलाबाट पनि निकाल अनि बेरिङको फर्मुलाबाट निकाल अनि दुईटाको कम्पेयर गर भनेर नि एक्जाममा सोध्न सक्छ अब जसरी सोधे पनि तिमीहरु कन्फ्युजन हुन भएन अब तिमीले एउटै मात्र जस्तै अनि जसरी के रे संकल्पले भने जस्तै a र b लाई मात्र मानेर u को निकाल्न सक्छौ अब त्यसमा तिम्रो गरेको मिस्टेक हो त भन्दिन मैले तर त्यसमा चाहिँ भ्यालु तिम्रो के रे मार्क्स थोरै हुन सक्छ है तर तिमीले त्यो तीनटा छ तिमीसँग नन भने तिमीले एउटालाई एकचोटी फिक्स अर्कोलाई b चाहिँ एकचोटी फिक्स अर्कोलाई एकचोटी c गरेर त्यसपछि दुईटा तीनटा भ्यालु निकालिसकेपछि त्यसलाई तिमीले मिन निकालेर गर्यो भने त्यसमा तिम्रो फुल मार्क्स आउँछ अनि त्यसपछि आको भ्यालु र तिमीले निकालेको बेरिङको दुईटाको कम्पेरिजन भनेको दुईटाको डिफरेन्स देखाइदियो भने भयो है कम्पेरिजन गर्न भनेको मतलब दुईटाको डिफरेन्स देखाइदियो भने चक्के छ अरु के गर्न पर्दैन त्यहाँसम्म गर्न सकिन्छ नि क्वेशन सोध्यो भने हैन ल के छ अब मेरो पछि सौरभ सरको क्लास छ के है हजुर ल अब यसो गरौँ है